सबैजनालाई नमस्कार आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि मैले मौरी पालन सम्बन्धी केही जानकारी दिदै छु जुन हाम्रो फार्ममा पालिएको मौरी आज चाहिँ हामीले काट्दै छौ र यहाँ चाहिँ मेरो दाइ र उतापट्टी चाहिँ बुवा हुनुहुन्छ र सबैजना मिलेर चाहिँ हामी आज यो मह निकाल्ने कार्यक्रम चाहिँ राखेका छौँ र यो मह निकाल्दा निकाल्दै हजुरहरूलाई मैले यो सम्बन्धी केही जानकारीहरू चाहिँ दिनेछु जुन हामीले जानेका छौँ हामीले भोग्दै आएका छौँ त्यसैको बारेमा केही जानकारी दिँदैछु अब चाहिँ मैले हजुरहरूलाई त्यतातिर लान्छु है त र विशेष गरी मौरीको सिजन भनेर तराईको एरियामा चाहिँ हजुरहरूको असोज कार्तिक मङ्सिर अनि त्यसपछि पुष माघमा अलिकति जाडो भए तापनि पुष माघ फागुन चैत वैशाखसम्म जेठसम्म चाहिँ यिनीहरूको चाहिँ राम्रो सिजन भनेर भन्ने गरिन्छ भने असार साउन भदौ लाग्छ असार साउन भदौ लागिसकेपछि उनीहरूलाई चाहिँ हामीले नै पाल्नुपर्ने हुन्छ मह खुवाएर हुन्छ कि अब कसरी खुवाएर हुन्छ किनकि त्यो बेलामा चाहिँ तराई एरियामा चरन क्षेत्रहरू नभएको कारणले गर्दाखेरि र त्यसरी भन्ने गरिन्छ नि तपाईँहरूले सुन्नुभएको पनि छ होला जस्तो चिनी खुवाएर पाल्छ चिनी खुवाएर चाहिँ मह बनाउँछ भनेर त्यो सबै गलत हो त्यो केही सिजन भन्नुको मतलब जस्तो उनीहरूले जस्तो आहारा बाहिरपट्टि आहारा पाएन भने चाहिँ बाहिरपट्टि जुन सुक्खा सिजन हुन्छ जहाँ चाहिँ फुलहरू फुल्दैन केही पनि हुँदैन त्यो बेलामा चाहिँ हामीले यिनीहरूलाई हामी आफै दिनुपर्ने हुन्छ आहारा अब त्यो बेलामा चाहिँ मह दिने कि अब तपाईँले चिनीको जुन चाहिँ घोल बनाएर दिनुहुन्छ त्यो उनीहरूलाई पाल्नको लागि मात्र चाहिँ त्यसरी खुवाउनु पर्ने हुन्छ र खुवाउँदा पनि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ सही तरिकाबाट स्टरलाइज गरेको छ कि छैन अलिकति पातलो भयो भने यिनीहरूलाई डाइरिया जस्तो समस्याहरू आउने गर्छ र यी धेरै कुराहरू छन् र आज चाहिँ विशेष गरी हजुरहरूको लागि मैले यसैको बारेमा इन्फर्मेसन्स दिँदैछु र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले र जति पनि अलिकति ठुलो यो ठुलो जुन यो ठुलो साइज गरेको यहाँ देख्न सक्नुहुन्छ यो ठुलो पुठो गरेको यो चाहिँ तपाईँको भाले भनेर भन्ने गरिन्छ भने यहाँनिर नयाँ रानीको चाहिँ एउटा घर चाहिँ बनाउँदैछ यहाँ यिनीहरूले यहाँ देख्न सक्नुहुन्छ र हामीले रानी खोजिरहेछौँ कहाँनिर छ भनेर पहिला सुरु जुन फ्रेममा रानी हुन्छ त्यो फ्रेम चाहिँ हामीले काट्दैनौँ छुँदैनौँ त्यसलाई बिगार्दैनौँ त्यही भएर पहिला सुरु चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रानी भएको फ्रेमलाई चाहिँ हामीले खोजिरहेछौँ र अझ अर्को कुरा पनि मैले के भन्न चाहन्छु भने जस्तो तपाईँहरूले जुन यो एक घार भनेको तलपट्टि चाहिँ हजुरहरूले यसमा कतिवटा फ्रेम देख्नुभएको छ 10 फ्रेम छ 9 फ्रेम छ लगभग 4-5 फ्रेममा चाहिँ पुरै मौरी हुन्छ र अरू चाहिँ खाली हुन्छ त्यो बराबरको एउटा घारलाई चाहिँ करिब 10,000 चाहिँ पर्ने गर्छ यो क्षेत्रमा र कतै कतै 8,000-9,000 पनि दिने गरिन्छ र 10,000 हजुरहरूले मिनिमम अथवा म्याक्सिमम त्यो भ्यालु राखेर चाहिँ मौरी पालन सुरु गर्न सक्नुहुन्छ एउटा घारमा र जहिले पनि मौरी लिएर आउँदाखेरि तपाईँहरूले अब सिजन स्टार्ट भयो भनेर चाहिँ ल्याउनु पर्ने हुन्छ र विशेष गरी यिनीहरूलाई चाहिँ घार छुट्याउनु पऱ्यो घार बढाउनु पऱ्यो भने अब चैत वैशाख फागुनदेखि फागुन चैत लगभग वैशाखसम्म यो 3 चाहिँ यिनीहरू एकदम धेरै मात्रामा चाहिँ फुट्ने गर्छ त्यो बेलामा चाहिँ हजुरहरूले जस्तो नयाँ घार बनाउँदै हुनुहुन्छ भने त्यो बेलामा चाहिँ हजुरहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ र यहाँ हामीले हेर्दैछौँ रानी कता छ भनेर यहाँनिर मैले तपाईँहरूलाई देखाउन चाहन्छु रानी यहाँनिर अलिकति लामो छ त्यो एकदम हिँडेको गर्छ अरूभन्दा फरक देखिन्छ अब यो घारलाई चाहिँ हामीले छुँदैनौँ यसलाई अब आफूले चिनेर अथवा कतैतिर राखेर त्यसपछि चाहिँ बल्ल हामीले अर्को घार चाहिँ अरू फ्रेमबाट चाहिँ मह निकाल्ने गर्छौँ हजुरहरूलाई देखाइरहेको छु मैले र हजुरहरूलाई अर्को जिज्ञासा के हुनसक्छ भन्दाखेरि जस्तो मौरीमा चाहिँ विभिन्न किसिमका रोगहरू लाग्छन् कि लाग्दैनन् भनेर मौरीमा पनि विभिन्न किसिमका रोगहरू हुन्छन् जस्तो सुलसुले रोग भनेर भन्ने गरिन्छ अनि त्यसै गरी उनीहरूलाई लाग्ने डाइरिया पनि लाग्ने गर्छ र त्यति मात्र नभएर सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मौरी पालनमा यो जुन हामीले मौरीहरू पालेका छौँ भने वरिपरि गाउँघरतिर कसैले तरकारी खेती गर्नुभएको छ कतैतिर विषादी छर्किनु भएको छ भने त्यसले पनि हाम्रो मौरीलाई अरूले विषादी छर्किँदाखेरि पनि हाम्रो मौरीलाई चाहिँ असर गर्ने गर्छ त्यही भएर तपाईँहरूले अर्को कुरा के सजेस्ट गर्नुपर्ने हुन्छ भन्दाखेरि मौरी पाल्नुभएको छ भने वरिपरि छिमेकमा अथवा कसैले तरकारी खेती गरेको छ भने साँझ 4-5 मात्र औषधीहरू छर्नको लागि चाहिँ तपाईँहरूले सजेस्ट गर्न पर्ने हुन्छ किनकि जस्तो उनीहरू चाहिँ फर्किने बेला भनेको 3-4 चाहिँ साँझको 3-4 चाहिँ उनीहरू लगभग
ma liera unia dule raf no cam beare sai forchi sai gonza, morioru. Rattes pazi matra tavale giusto torcari aruma, otto a chese ma bisadi sorna sai, sojest gorna soknunza. Notro bene giusto tavale mori palan gorne, roni, ozuro gozai, uribari borca, chisano, le sai nobujigino unile, ottadic matra ma osso di oro sordi ebani. Ami coili veni soccessuna sognum, io mori palan ma, io cura ma sai gum dandino porneon sambli. Ro, mori ma sovi vanda bori dandino porne, season bonico, io fagun soit. किनकि यो बेलामा उनीहरुले चाहिँ रानो बनाउने गर्छन् दुई तीनटा रानोहरु बनाएर अनि त्यसपछि जुन चाहिँ एक्टिभ रानोहरु हुन्छ त्यो एक्टिभ रानो भएको जुन रानी छ त्यो रानीलाई लिएर चाहिँ उनीहरु फोडेर जस्तो यो उनीहरुले आफ्नै छुट्टै चाहिँ सेपरेट घर बनाउने गर्छन् त्यही भएर तपाईहरुले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि जहिले पनि फागुन चैत महिनामा मौरीलाई अत्यधिक मात्रामा तपाईहरुले निगरानीमा राख्नुपर्ने हुन्छ यो कुरा पनि मैले तपाईहरुलाई भनिरहेको छु र यसमा चाहिँ तलमाथि दुईटा फ्रेमहरु मैले हजुरहरुलाई देखाइरहेको छु तो ऐसे जैसे यो पाला पट्टी को फ्रेम बायो बनी यो माथी पट्टी को फ्रेम बायो रो यो 20 मासे क्यों उनसे बंदा पाला को जोन रानी सब त्यो रानी माथी तिराऊ ना पाऊं देना रो माथी लो फ्रेम में बीसेस करी ऐसे दी दूसरा फ्रेम यहाँ रखिए कुछ तल्लो भाग र माथिल्लो भाग भनेर अब धेरै भन्दा धेरै मोह पार्ने भाग भनेको तल्लोपट्टि रानी छ रानी हुनु भनेको रानीले अण्डा पार्छ अण्डा पार्नु भनेको तल्लोपट्टि धेरै बच्चाहरु निस्किन्छ संख्याहरु बन्छ तर अब जुन माथिपट्टिको भाग छ माथिपट्टिको भागमा अब यहाँबाट त रानी माथि छिर्न पाउँदैन माथि छिर्न नपाउनुको कारण के हो त जति पनि मोह कलेक्ट गर्ने भनेको माथिको भागमा अब तपाईहरुलाई मैले देखाइरहेको छु मोह भएको फ्रेमहरु हजुरहरुले हेर्न सक्नुहुन्छ यहाँ मैले सबै अपडेट देखाइरहेको छु यो चाहिँ हामीले आफ्नै घरमा राखेको मौरीको बारेमा तपाईहरुलाई जानकारी दिदै छु जे हामीले जानेका छौ त्यो कुराहरु दिदै छौ र यहाँ देख्न सक्नुहुन्छ र अहिले मैले देखाएको जुन यो तलको फ्रेम थियो तलको फ्रेममा धेरै भन्दा धेरै उनीहरुले चाहिँ बच्चाहरु अण्डाहरु पारेको छ र यसमा चाहिँ माथिल्लो फ्रेममा चाहिँ उनीहरुले अलिकति मोह मोह मात्र कलेक्ट गर्ने फ्रेम भनेर भन्ने गरिन्छ र यहाँ हेर्न सक्नुहुन्छ मैले देखाउन चाहन्छु र यो जति पनि टल्केको भाग छ तपाईहरुले यतापट्टि पनि देख्न सक्नुहुन्छ यो यहाँनिर यो सबै यो मह भएको भाग हो पाली रोक्नु भएको छ भने तपाईहरुले अर्को कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि जस्तो यो माथिपट्टि लाउने क्याप छ त्यो तलपट्टि लाउने पन्जा छ यो कुराहरु एक सेट तपाईहरुले चाहिँ राख्नुपर्ने हुन्छ जस्तो अहिले मौरी निकाल्दाखेरि चेक गर्दाखेरि त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ र यसरी चाहिँ उनीहरुले जुन यो भाग तपाईहरुले माथिपट्टिको भाग देख्नु भएको छ इनीहरुले यो बेमौसमको लागि यानी कि बर्खा सिजन आफूहरुले काम गर्न नपाएको सिजनको लागि चाहिँ उनीहरुले सिल गरेर राखेको छ यो पाकेको मह भनेर पनि भन्ने गर्छ र यो भागमा प्रायः सो माथि र तलपट्टि पनि पुरै मह नै इनीहरुले माथिको फ्रेममा मैले भने जब रानी आउन पाउँदैन भने त्यहाँ अण्डा चाहिँ बन्दैन अण्डा नबन्नु भनेको उनीहरुले मह कलेक्ट गर्नु बाहेक अरु कुनै पनि विकल्प हुँदैन त्यही भएर हजुरहरुलाई मैले देखाइरहेको छु र यो दुईटा घर तल र माथि छ भने बीचमा चाहिँ यो रानी रोक्नको लागि यस्तो खाले जाली चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ र अरू अपडेट मैले देखाउँदैछु हजुरहरुलाई निकाल्ने प्रोसेसमा छौँ र यसरी चाहिँ निकाल्ने गरिन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यसरी मौरीहरु सरर झार्ने गरिन्छ झारिसकेपछि अब यो फ्रेमलाई चाहिँ हामीले उतापट्टि मेसिनमा लिएर जान्छौँ र यहाँनिर अर्को पनि छ हजुरहरूलाई देखाउँछु म यो निकाल्दै हुनुहुन्छ दाइले यहाँनिर र यो निकालिसकेपछि यसलाई कुचोको माध्यमले त्यहाँ भएको मौरी बिस्तारै स्लोली गर्नुपर्ने हुन्छ किनकि उनीहरूलाई चोट नलागोस् भनेर अब मैले यसपछिको अरू प्रक्रियाहरू तपाईँहरूलाई देखाउँछु यसरी चाहिँ टालिएको भाग हामीले निकालिदिएपछि त्यो मसिनमा राख्दाखेरि सजिलैसँग त्यसले चाहिँ निकाल्ने गर्छ र यो तपाईँहरूको हातको फिनिसिङको कुराहरू पनि आउँछ तपाईँहरूले देख्न सक्नुहुन्छ कुनै पनि सेलहरू नबिगारिकन त्यो हाइप नबिगारिकन चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ मह र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले र विशेष गरी जुन यो चैत सिजनमा उत्पादन हुने महलाई चाहिँ विशेष मह भनेर भन्ने गरिन्छ औषधिको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ र यसको रेट पनि थोरै अलिकति बढी हुने गर्छ तपाईँहरूलाई देखाइरहेको छु मैले मेरो रुदिलो भयो असुरो भयो विभिन्न जडीबुटीहरूको चाहिँ उनीहरूले रसहरू लिएर यहाँनिर चाहिँ यो मसिन हो तपाईँहरूलाई देखाउँदैछु मैले यसरी घुमाएर चाहिँ
त्यो तलको वरिपरि साइडको भागमा चाहिँ सबै म रिप्रेजेन्ट लाउने गर्छु उठापट्टिको भागमा यो यो भागमा चाहिँ लाउने गर्छु म निकाल्दैछु र यसरी चाहिँ जुन एउटा भागमा निस्किसकेपछि अर्को भागमा र यसरी चाहिँ घुमाउनु पर्ने हुन्छ देखाइरहेको छ म निकालिसकेपछि जुन यो फ्रेम हुन्छ यो फ्रेम चाहिँ कुनै पनि बिग्रिँदैन केही हुँदैन यो फ्रेमलाई लगेर हामीले फेरि अनि त्यही घरमा चाहिँ राख्छौँ र पूर्ण उनीहरूले चाहिँ जस्तो कामको लागि चाहिँ उनीहरूलाई एकदमै सजिलो हुने गर्छ र यो चाहिँ लगेर चाहिँ हामीले फेरि त्यही घरमा राख्दैछौँ यहाँनिर र यहाँनिर चाहिँ दाइले काट्दै हुनुहुन्छ जुन यो सिल गरेको भाग सिल गरेको जुन महको भाग छ यो चाहिँ काटेपछि मात्र मसिनले चाहिँ निकाल्ने गर्छ यहाँ हजुरहरूलाई देखाइरहेको छु मैले र त्यहाँभित्र चाहिँ फ्रेस मह चाहिँ स्टोर भएर बसेको हुन्छ र यसरी जुन निकालिएको मह छ यसको लागि चाहिँ हामीले मार्केट खोजिराख्नु पर्दैन मार्केट कस्तो छ के छ भन्ने जिज्ञासा हुनसक्छ हजुरहरूलाई र यसको चाहिँ करिब करिब 1000 रुपियाँ प्रति केजी घरबाट चाहिँ बिक्ने गर्छ र त्यति मात्र नभएर एउटा घरबाट तपाईँले सही तरिकाबाट कन्ट्रोल गरेर उनीहरूलाई चाहिँ निगरानीमा राखेर हेर्न सक्नुभयो भने त्यसबाट करिब करिब 50-60 किलोसम्म चाहिँ मह हामीले एक वर्षमा चाहिँ निकाल्न सक्छौँ न्यूनतम भनिरहेको छु मैले हजुरहरूलाई र यो मौरी पालन सम्बन्धी तालिमहरूको पनि कुरा गर्नुभएको थियो तपाईँहरूले जस्तो तालिमहरू लिनु छ भने गाउँपालिका अथवा कृषि शाखामा गएर हजुरहरूले चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ त्यहाँ गएर सम्पर्क गरिसकेपछि हजुरहरूलाई त्यहाँ आफ्नो निवेदन दिइसकेपछि अनि त्यही अनुसारको कार्यक्रमहरू उनीहरूले ल्याउने गर्छन् होइन भने मौरी अनुसन्धान केन्द्र भनेर हरेक जिल्लाहरूमा चाहिँ हुने गर्छ तपाईँहरूले बुझ्नुपर्छ त्यहाँ गइसकेपछि पनि तपाईँहरूले मौरी पालन सम्बन्धी विभिन्न तालिमहरू पाउन सक्नुहुन्छ काटेको काटेको जुन घारहरू छ यो घारहरू चाहिँ अब हामी जस्ताको त्यस्तै यानिकि काटेको जुन फ्रेमहरू छ जस्ताको त्यस्तै अब हामीले त्यही ठाउँमै राखिदिन्छौँ फेरि उनीहरूले सरसफाइ गर्ने कुरादेखि लिएर त्यसमा भएको महहरू कलेक्ट गर्ने कुरादेखि लिएर सबै कुराहरू चाहिँ उनीहरू आफै गर्छन् र त्यो बिग्रिँदा नि बिग्रिँदैन त्यसरी मसिनको प्रयोग गरेर हामीले मह निकाल्यौँ भने जुन ट्रेडिसनल पाराले जुन घरमा हामीले निकाल्थ्यौँ त्यो तरिकाबाट निकाल्यौँ भने चाहिँ अलिकति गाह्रो हुन्छ उनीहरूलाई फेरि र यसरी चाहिँ हामीले आफै यो जुन काटेको मसिनले काटेको जुन फ्रेमहरू छ त्यो फ्रेमहरू चाहिँ यसरी जस्ताको त्यस्तै तरिकाबाट चाहिँ त्यहीँ राखिदिन्छौँ कुनै बिग्रिएको हुँदैन उनीहरूलाई बनाउन पनि फेरि के हुन्छ सजिलो हुन्छ र यसरी चाहिँ हामीले फर्काउँछौँ राख्छौँ यो मह चाहिँ निक्लिसकेको छ र यो फ्रेम चाहिँ फेरि पुनः हामी त्यही घरमा चाहिँ राखिदिने गर्छौँ र अब चाहिँ हजुरहरूलाई जुन यसबाट निस्केको मह तपाईँहरूले तल देख्न सक्नुहुन्छ तलपट्टि र यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ जुन काटिएको महलाई चाहिँ हामीले हल्का फिल्टर गरेका छौँ अरू कुनै यसमा केही मिसाइँदैन र यसरी चाहिँ हामीले मह निकाल्ने गरिन्छ र हजुरहरूलाई मैले सम्पूर्ण अपडेट दिएँ र अब चाहिँ आउने दिनहरूमा हजुरहरूलाई पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र यदि मेरो च्यानल यानि कि हजुरहरूको आफ्नै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र आउने दिनहरूमा यस्तै यस्तै अपडेटहरू लिएर आउनेछु है त